ल स्टो स्टिकको बारेमा पढ्छौँ है हामी आज चाहिँ मिनट तपाईँहरूले युज गरिरहेको इन्डिकेटर हुन्छ होला इन्डिकेटर त प्रायः सबैले युज गर्नुहुन्छ होइन टेक्निकल नजाने पनि इन्डिकेटर त युज गर्छन् हामी इन्डिकेटर युज गर्नु नपरोस् भनेर नै टेक्निकललाई सिक्न आएको हो स्टो स्टिक चाहिँ मोमेन्टम ओसिलेटर भन्छ यसले तत्कालको स्टोकको मुभमेन्ट बताउँछ अथवा बढ्ने क्रम कति तेज छ घट्ने क्रम कति तेज छ भन्ने कुरो बताउने मुमेन्ट हो यसलाई त्यही भएर मोमेन्टम ओसिलेटर पनि भनिन्छ जर्ज डेलले उन्नाइस सय पचासमा बनाएको रहे र त्यहाँ त्यो बेलादेखि नै मार्केटमा चलिरहेको छ यसमा पनि आरएसआई जस्तोकै लेभल हुन्छ यसको लेभल चाहिँ असी र बिसमा हुन्छ यसमा चाहिँ दुईवटा लाइन हुन्छ के पर्सेन्ट लाइन र डी पर्सेन्ट लाइन पनि भनिन्छ त्यसलाई हामी फास्ट लाइन र स्लो लाइन भन्छौँ अझै सजिलो बुझ्नको लागि निलो लाइन र रातो लाइन भने पनि सजिलो हुन्छ त के नाम याद गरिरहनु होइन हो यसले चाहिँ स्टकको मोमेन्टम जनाउँछ यो जिरोदेखि सयको बिचमा घुम्छ यसमा चाहिँ जब असीभन्दा माथि जान्छ नि त्यो बेला चाहिँ ओभर बााउड बुझिन्छ भने बिसभन्दा मुनि चाहिँ ओभरचोल्ड बुझिन्छ जब यो लाइनहरू चाहिँ तपाईँको पचासभन्दा माथि जान्छ त्यो बेला बुलिस माछा यो इस्टो स्टो अनुसार बुलिस माछा मार्केट भन्ने बुझिन्छ भने पचासभन्दा तल आयो भने बेरिसमा यो चाहिँ सबभन्दा तेज इन्डिकेटर हो मार्केटमा हामी अरू जति पनि इन्डिकेटर युज गर्छौँ नि यो जति छिटो बाइस सिग्नलहरू कसैले लियो यसले एकै दिनमा त हामीले क्यान्डल स्टिक र जतिकै बाइसिग्नल चाहिँ चाँडै दिइहाल्छ तर हामीले यसको सिग्नलमा बाई गर्न हामीलाई मार्केटको ट्रेन्ड चाहिँ के छ भनेर अलरेडी थाहा पाइसकेका हुनुपर्छ मार्केटको ट्रेन्ड नथापाइकन यसको सिग्नलमा बाई गरियो भने लगभग लम्बा फसिन्छ लम्बा कमाइन्छ भने लम्बा फसिन्छ किनभने यसले जुन बेला पनि तपाईँको जतिखेर पनि बाई सिग्नल दिन सक्छ एक दिन मार्केट एकदम ठुलो बियर स्ट्यान्डमा छ एक दिन अलिकति बाई अलिकति एउटा टेक्निकल बढ्ने बित्तिकै यसले बाई सिग्नल दिइहाल्छ र यसलाई तपाईँलाई एरिया अफ भ्यालु थाहा पाएर होइन ट्रिगर मुभमेन्टको रूपमा चाहिँ ठ्याक्क अब बाई गर्छु भनेर यसलाई युज गर्न सकिन्छ तर तपाईँलाई अलिक किन्ने एरिया चाहिँ पहिल्यै थाहा हुनुपर्छ यो एरियामा किन्ने हो अथवा सपोर्ट रसिस्टेन्ट अथवा मार्केटको ट्रेन्डहरू चाहिँ अलरेडी थाहा पायो भने ट्रे ट्रिगर पोइन्टको रूपमा चाहिँ तपाईँले क्यान्डल स्टिक पढ्न सक्नुहुन्छ भने यो युज गर्न सक्नुहुन्छ ट्रिगर पोइन्टको रूपमा चाहिँ तर तपाईँले यसको आरमा खरिद बिक्री गर्न चाहिँ मिल्दैन र ट्रिगर पोइन्टको रूपमा युज गर्न सजिलो होस् भनेर मैले अहिले तपाईँहरूलाई यो सिकाइरहेको यसको आरमै कारोबार गर्न चाहिँ यो पढिरहेको छैनौँ हामीले र यसमा तपाईँको अर्को पिक्चरमा भन्छ जब यो ओभर जान्छ नि यसरी मार्केट ओभरब्राउडमा गएपछि त हामीले सेल गर्नुपर्ने हो तर हामी ओभर ब्राउडमा जाने बित्तिकै सेल गर्दैनौँ किन जब यो असी लाइनबाट कटेर ओभरब्राउडमा जान्छ यो माथि जाँदा चाहिँ के हुन्छ स्टकको मुभमेन्ट एकदमै स्ट्रेन्थ असी नब्बे सयको बिचमा स्ट्रेन्थ छ भनेको त एकदम स्ट्रेन्थ छ अथवा बढ्ने क्रम एकदम तेज छ प्रायः जस्तो सबै सेयरहरूले एक दिनभन्दा दुई दिनदेखि सरकार हामी लगायो भने स्टो स्टिक त्यो असीदेखि सयको बिचमा हुन्छ किनभने यसको बढ्ने क्रम एकदम तेज छ भन्ने बुझिन्छ यो बेला चाहिँ हामी बेच्दैनौँ तर कतिखेर चाहिँ ओभरबाउट भनेर बेच्छौँ भने जब यसलाई असी र सयको बिचमा कुनै ठाउँमा एउटा रस बनाएर जब तल आएर यो असीको लाइनमा ठ्याक्क क्रस गर्छ नि तल आउँछ नि त्यो बेला चाहिँ हामी सेल गर्छौँ यहाँ पनि सेलको सिग्नल दिनसक्छ माथि पनि तर माथिको सेलको सिग्नल चाहिँ हामी किन सेल गर्दैनौँ भने असीदेखि स्टकको मुमेन्टम चाहिँ यति हाई छ भने स्टकको बढ्ने क्रम यति हाई छ भने यो बेला सेल गऱ्यो भने चाहिँ हामीलाई फाइदा कम हुनसक्छ त्यो त्योबाट जब यो स्टकको मुभमेन्टमा अलिकति स्लो हुन्छ यो लाइन त तलबाट ठ्याक्क आउँछ त्यो बेला हामी सेल गर्छौँ र यस्तो किन्दा पनि यस्तै हो हामीले ठ्याक्क यो बिस हुने बित्तिकै यसलाई ओभरसोल्ड भन्ने बुझिन्छ तर हामीले त्यतिखेरै किनिहाल्दैनौँ किन हामी बिस हुने बित्तिकै किनिहाल्दैनौँ किनभने अहिले स्टकको घट्ने क्रम चाहिँ एकदम तेज छ भन्ने बुझिन्छ यति तेज घटिरहेको बेला हामी किन्दैनौँ जब यो घटेर बढ्न थाल्छ अथवा यसले बिसभन्दा मुनि कुनै बिन्दुमा सपोर्ट लिएर ठ्याक्क बिसको लाइनमा आउँछ बिस पार गर्न खोज्छ त्यो बेला चाहिँ हामी किन्छौँ किनभने अब चाहिँ घट्ने क्रम सिधेर बढ्ने क्रम सुरु हुन लाग्यो भन्ने बुझाउँछ र हामी बढ्ने क्रम सुरु हुने बेला किन्छौँ यसले कसरी काम गर्छ भन्ने छ यसले काम गर्ने तरिका भनेको एमएसिडी जस्तै हो निलो लाइनले रातो लाइनलाई तलबाट काट्यो भने बाई माथिबाट काट्यो भने सेल बुलिस क्रस ओभर र बेरिस क्रस ओभर अथवा पोजिटिभ क्रस ओभर र नेगेटिभ क्रस ओभर भन्न सकियो होइन निलो लाइनले तललाई तलबाट रातो लाइनलाई काट्यो भने बाई माथिबाट काट्यो भने सेल हो है यसको चाहिँ यसलाई पर्सेन्ट के लाइन र पर्सेन्ट डी लाइन पनि भनिन्छ अनि यसको चाहिँ हामीले अघि मैले भनेको कन्डिसन भनेको हामी तलबाट सिग्नल दिएर गयो भने यदि कहिलेकाहीँ चाहिँ यो तल आउँदैन असी र बिसको बिचमै हुन्छ र अस्सी र बिसको बिचमै चाहिँ बाई सिग्नल दियो भने हामीले मैले अघि पनि भने जस्तो तपाईँलाई यो चाहिँ हामीले ओभरअल बाइङ र सेलिङ पोजिसनको लागि होइन ट्रिगर मुभमेन्टको लागि मात्रै युज गर्छौँ किनभने यसलाई छिटछिटै सिग्नल दिन्छ र हामीले यो असी र बिचको बिचमा चाहिँ यसरी बाई सिग्नल दिँदा हामी यो सिग्नलमा बाई गर्न सक्छौँ र यसलाई सेल सिग्नल दिँदा हामीले भन्दा तलै सेल सिग्नल दियो भने अब चाहिँ मार्केट फर्किन्छ अथवा मार्केटको हामीलाई अलरेडी ट्रेन्ड थाहा छ भने हामी त्यो बिचमै सेल गरेर मार्केटबाट निस्किन सक्छौँ यसको लागि तपाईँलाई एरिया भ्यालु थाहा हुनु पऱ्यो अथवा तपाईँलाई बाई रस नजिकै छ अथवा यसको बढ्ने जति बढिसक्यो अथवा बुल स्ट्यान्डमा छ पेरि स्ट्यान्डमा छ चा भने चाहिँ अलरेडी थाहा भयो भने मात्र हामी यसको आधारमा कारोबार गर्छौँ नभए चाहिँ हामी ज्यादा प्राइस सेक्सन सिक्दा हामी यो टेक्निकल एनालाइस इन्डिकेटरहरू चाहिँ हामी त्यति युज गर्दैनौँ तपाईँहरूले गर देख्नु भएको छ नि म तपाईँहरूलाई जहिले पनि तपाईँहरूले भनेको चार्ट एनालाइज गरेर आउँछु म होइन दिउँसो पनि तपाईँहरू कतिजना लाइभ आउनुहुन्छ चार्ट हेरेर आउँछु मैले कुनै पनि इन्डिकेटर लगाउँदै अलरेडी भएको मुभिङ एभरेजहरू पनि हटाएर खाली चार्टमै काम गरेर आउँछु तपाईँहरूले प्राइस एक्सन राम्रोसँग पढ्नुभयो भने चाहिँ खाली चार्टमै काम गर्ने हो भोलुम हेर्ने हो अनि क्यान्डल हेर्ने हो तर सबैलाई सुरुमै त्यो सबै थाहा हुन सब सक्दैन अब त्यसको मार्केटको एक्सपिरियन्स चाहिन्छ खाली जाटमै काम गर्न त प्रत्येक क्यानलहरूको बारेमा होइन प्रत्येक मुभमेन्टहरूको बारेमा थाहा हुनुपर्छ त्यो थाहा हुन टाइम लाग्ने जेल चाहिँ यसलाई ट्रिगर पोइन्टको रूपमा चाहिँ यो युज गर्न सकिन्छ यसमा पनि डबल टप र डबल बटम हुन्छ डबल टप र असी र सयको बिचमा हुन्छ भने डबल बटम बिस र जिरोको बिचमा हुन्छ डबल टप लाग्यो भने मार्केट घट्ने भन्ने बुझिन्छ भने डबल बटम लाग्यो भने मार्केट बढ्ने भन्ने बुझिन्छ यसमा पनि डाइभर्जन हुन्छ भोल्युमको ड्राइभर्सन जस्तै हामी ज्यादा डाइभर्सन हेर्दा चाहिँ यो अरू प्याटर्नको इन्डियाहरूको डाइभर्सन खासै खोजिरहँदैनौँ हामी भोल्युमको डाइभर्सन हुने गर्छौँ किनभने हामी भोल्युम र खाली चाटमा मात्र काम गर्छौँ मलाई चाहिँ तपाईँहरूलाई यो डाइभर्सनहरू किन अलिक कम देखाउन सक्छु भने मैले चाहिँ यो कहिले लगाएर हेरेकै छैन अनि तपाईँहरूलाई त्यहाँ बेला मात्रै यो लगाइरहेको हुन्छु होइन अनि मलाई कहाँ कहाँ भएको थियो भनेर यादै हुँदैन क्या किनभने मैले त अरू बेला तपाईँहरू देख्नुभएको छ मैले अरू बेला चार्ट एनलाइस गर्दा म कहिले पनि लगाइरहेको हुनु डाइभर्सन हुने तरिका चाहिँ यही हो है भोल्युमको डाइभर्जन चाहिँ म तपाईँहरूले धेरै भनिरहेको छु होइन यसमा चाहिँ यसमा छैन भनेर डाइभर्जन हुने तरिका चाहिँ सेम हो यो मार्केट घटिरहेको हुन्छ लोर लो बनाइरहेको हुन्छ यसले हायर लो बनाउँछ यसरी यो बढ यो मार्केटको प्राइस घटिरहेको हुन्छ यो हाई जान्छ हामीले जस्तै एमएसीको डाइभर्जन पठाएको थियौँ त्यस्तै हो यसको पनि त्यही हो भोल्युमको डाइभर्जन पनि यस्तै नै हुन्छ यो बढिरहेको हुन्छ यो घट्न थाल्छ यो चाहिँ पोजिटिभ डाइभर्जन भयो मूल्य घट्दै जाँदा स्टोरेस्टिक चाहिँ बढ्यो भने पोज अब मार्केट बुलिसमा फर्किन्छ बेरिस सिधेर बुलिसमा फर्किन्छ भन्ने बुझियो मूल्य बढिरहेको छ स्टोरेस्टिक घट्यो भने अब मार्केट बेरिस हुन्छ भन्ने बुझियो यसको बाहिर सेल कसरी गर्ने यदि बाहिर सिग्नल आएको नेक्स्ट क्यानलमा बाई गर्ने र त्यसको भन्दा अर्को क्यानलको लोमा चाहिँ स्टप प्लस लगाउने यो त हामीले जहाँ पनि भनिरहेको कुरा हो होइन सेल पनि सेल सिक्नु लगाए पनि सेल गरिदिने सेलमा त हामीलाई स्टप प्लस पनि चाहिँदैन स्टोरस्टिक्सको यति नै हो अब हामी चार्टमा लाएर हेर्छौँ र स्टोरेस्टिकमा हामी धेरै टाइम चाहिँ खर्च गर्दैनौँ होइन हामी त्यसै अरू चार्ट नै खोज्छौँ त्यही पनि म तपाईँलाई अलिक चार्टमा लाएर अलिक चाहिँ देखाइन्छ स्टोरेस्टिकल अब हामी यसमा इन्डिकेटरमा गएर स्टोरेस्टिक हाने पनि आइहाल्छ स्टोरेस्टिक चाहिँ धेरै टाइपको हुन्छ हामीले पढेको चाहिँ यो स्टोरस्टिकल हो स्टोरेस्टिक आरएसआई भनेको चाहिँ आरएसआईबाट बनेको स्टोरेस्टिक हुन्छ होइन यो चाहिँ दुइटा मात्रै छ कुनै कुनै चार्टमा चाहिँ धेरै टाइपको स्टोरेट हुन्छ अब यहाँनिर हामी हेर्छौँ हामीलाई अरूले के थाहा छ भने मार्केट यो जिएलआइसिएलको E मार्के ना मार्के मार्के ना ना? मार्केट अहिले बुलिसमा छ भन्ने थाहा छ अब बुलिस मार्केटमा चाहिँ हामी बाई अपर्च्युनिटी खोज्ने हो अहिले यसको चाहिँ बुलिस भा भर्खरै पुलिस भाव होइन यो साइडवेज मार्केटमा त यसले काम गर्दैन साइडवेज वेज मार्केटमा कुनै पनि इन्डिकेटरले काम गर्दैन यसलाई म दोष दिनु पनि कुरो भएन होइन यहाँनिर हेर्नु त मार्केट घटिरहेको बेला यहाँनिर तपाईँको क्यान्डल स्टिकले बायो सिग्नल दिएको छ नि मार्केट घटिरहेको थियो यहाँ एउटा पुरै ग्रिन क्यान्डल बन्यो यहाँपछि पुरै बाइङ प्रेसरवाला क्यान्डल बन्यो यो दुईवटा क्यान्डललाई जोड्यो भने के हुन्छ यसको ओपनिङ यहाँ क्लोजिङ यहाँ लो यहाँ दुईवटा क्यानल जोड्यो भने हाम्रो हुन्छ यो चाहिँ एउटा ग्रिन क्यानल बनिरहेको छ यहाँ पुरै बाइङ प्रेसर हाल्छ यो दुई दिनले त हामीलाई सेल अब बाइगर भन्छ नि त यो क्यानलमा यसले चाहिँ यो पहिलो दिनै यहाँनिर न्यू लाइन तलबाट काटेर पहिलो दिनै बाई सिग्नल दिइसकेको छ यो बेला त यसले माथि पनि जान खोजिसकेको छ यसले पनि त्यस्तै चाँडै नै बाई सिग्नल दिन्छ तर तपाईँलाई किन्ने मुभमेन्ट चाहिँ थाहा हुनु पऱ्यो यदि क्यानल स्टिक पठाउन नसक्दा यो दुईवटा क्यानल तपाईँलाई जोड्न आएन भने तपाईँले ट्रिगर मुभमेन्टको रूपमा चाहिँ स्टोरस्टिक लगाउनु भने यसले चाँडै बाई सिग्नल दिन्छ अब हामी यसमा एमएसडी पनि लगाएर हेर्छौँ एकचोटि <पकट> अब हामीले एमएसटी पनि लगायौँ ल यसले इबेला बाइगर भन्दैछ एमएससीडीले त भर्खर सेल गर भनिरहेछ एमएसिडीले बाइगर भन्दा त मूल्य यहाँ पुगिसक्यो यहाँ पुगिसक्यो यसले चाहिँ यिनीहरू माथि नै सेल गर भन्ने सेल पनि यसले चाँडै देखायो बाई पनि यसले चाँडै देखायो एमसिडी भन्दा हेर्न यसले यहाँ बाइगर भनिसक्यो यहाँ बाइगर भनिसक्यो नि क्रसओभरतिर यो बेला एमएससी हेर्नु त सेल गर भनेर मार्केट घट्ने सकेको गरिरहेछ जब यसले एमएसीले बाई भन्ने सिग्नल देखायो नि यहाँनिर यहाँ बेला त मार्केट त्योभन्दा धेरै बढिसक्यो ढिलो भइसक्यो नि यहाँ त यसले सेल सिग्नल देखाउने दे बेला हुन लागिसक्यो हो त्यही भएर यो चाहिँ हामीले ट्रिगर पोइन्ट एमएससी भन्दा यो ट्रिगर पोइन्टको रूपमा चाहिँ युज गर्यो भने यसले हामीलाई चाहे ठ्याक्क सिग्नल बने बित्तिकै क्यान्डर स्ट्रिकले अलिकति बाइङ प्रेसर देखाउने बित्तिकै सिग्नल बन्ने बित्तिकै यहाँनिर सेल गर्न पनि हेर्नु न हामीलाई यसले स्टिकलाई यिनीहरू सेल गर भन्छ यो बेलासम्म तल पनि आइसक्यो एमएससिडले हामीलाई यहाँ सेल गर भनेको छ एमएससिडले आएर हामीले सेल गर्दा यति मूल्य घटिसकेको हुन्छ चार पाँच दिन तर स्टोस्टिकलेको आधारमा हामीले सेल गऱ्यौँ भने हाम्रो मूल्य घटिसक्यो भने हामीले माथिल्लो मूल्यमै सेल गर्न पायौँ र हामीले चाहिँ यसले बाहिर सेल सिग्नल दिँदा चाहिँ यो लाइनबाट त तल झरेको कन्फर्मेसन गरेर मात्र बाहिर सेल गऱ्यो भने सजिलो हुन्छ यो बिचको सिग्नल चाहिँ हामी नलिँदा ठिक हुन्छ किनभने यो चाहिँ साइड मार्केटमा यसो बिचमा चिकज्याक भए हुन्छ यस्तो बिचको सिग्नल चाहिँ हामी हतपत लिँदैनौँ डिफल्ट सेटिङमा यति हो स्टोसटिक अब म फिबोनाची बारेमा भन्छु फेरी फिबोनाची कोही कोले अलि राम्रोसँग बुझ्नु भएन स्टोसटिक बारेमा के भन्नु पर्छ म तपाईहरुलाई धेरैरी युज गर्न रिकमेन्ड चाहिँ गर्दिन ओके एमएससीडी जस्तै हो सर त्यसको बाहेरे ल म

यो चार्टमा एनआइसी एसियाको के पचपन्न देखाउँछ त्यो जुन सरले अहिले भर्खर भन्नुभयो इन्डिकेटर राखेर हेरेको त्यो ब्लु लाइन चाहिँ पचपन्न पोइन्ट त्रियानब्बेमा देखाइरहेछ कि एनआइसिएको होइन निकाको तपाईँले कुन इन्डिकेटर लगाउनुभयो स्टोस्टिक ल म अब फिनाजीको कुरा गर्ने भए हामीले एनआइसिएमै लगाऊ फिउनाजी ल एनआइसिएको हामी हेरौँ अब बर्डन खोज्यो भने एनआइसीको आज सेलिङ प्रेसर चाहिँ व्यापक छ है तपाईँहरूले कहाँ लिस्टिङ त मैले चार्ट प्याटर्नको बारेमा त भन्न तपाईँहरूलाई यहाँबाट हेर्नु आज यसको मूल्य अलिकति बढेर तेत्तिससम्म पैँतिससम्म पुगेको थियो तर लास्टमा यतिसम्म आएर क्लोज भएको छ भने यहाँ धेरै सेलरहरू यदि यसमा बायरहरू अलिकति इन्ट्रेस्टेड हुन्थ्यो यो मूल्यमा बाई गर्न भने मूल्य आज तपाईँको बिस तिसतिर दस बिसतिरसम्म क्लोज हुनसक्थ्यो नि त तर हिजोको लोको हिजोको क्लोजको नजिकै क्लोज भएको छ भन्नाले बाहिर थोरै र सेलर गरि धेरै छ अहिले पनि यसमा धेरै पोजिटिभ पनि कारण छैन अहिले पनि भोलि पनि यसमा नौ सय भन्दा तल घट्यो भने चाहिँ सेल गर्ने भन्ने पैसा चाहिँ बरकरार छ त्यसको है त्यो ठुलो करेक्सन हुन्छ किनभने यसको नजिकै सपोर्टै छैन हेर्नु त यसको नजिकै सपोर्टै छैन एकैचोटि राम्रो सपोर्ट भनेको ताततिर छ यो भनेको सात सयतिर हुन्छ अनि त्यत्रो झऱ्यो भने त खतम भएन मार्केटमा जे पनि रिक्स हुन्छ मैले भनिहालेँ बेचे हो कि होइन आजको मात्र कुरो होइन नि त यो त हेर्नु तपाईँको तिन चार दिनदेखि हेर्नु हेरौँ न है राइजिङ वेजको ब्रेकडाउन भएको छ होइन चाडपेटा नि तपाईँहरूले त चाडपेटको बारेमा सिक्नु भएको छैन अलिक कठिन चाडपेटा छ त्यो लास्टमै कुरा गरौँला तर यो तिन चार दिनदेखिको अनि तपाईँको यहाँ पो अर्को पनि के गर्नु सक्नुहुन्छ भने यहाँबाट मार्केट यो बढिरहेको थियो नि यो बेला यो बेला मार्केट बढिरहेको थियो नि त्यो बेला भोलुम घटिरहेको थियो कि यो बेला मार्केट जाँदा अन्तिम समयमा यहाँ भुल्युम घटिरहेको थियो कि माथिको मूल्यमा मान्छेले रिजेक्ट गरे भने पनि बुझाउँछ र हामीले अब फिमोराँचीको बारेमा एक्सटेन्सनको बारेमा सिक्दैछौँ अब त्यसमा ल हामीलाई फिबोनाची लगाउनलाई हामीले अलिक लामो समय पनि युज गर्न सक्छौँ ल हामीले फिबोनाची लगाउँदा अस्तिकै कोरोनाकै हाई लगाउनुपर्छ अथवा तपाईँहरूले त्यो त्यही लगाउनुपर्छ भन्ने चाहिँ हुँदैन हामी योभन्दा अगाडिको बुलस्ट्यान्ड पनि युज गर्न सक्छौँ ल हामीले यसलाई डेली क्यान्डललाई हामीलाई फिबुराजी लगाउनु पऱ्यो हामीले लामै ट्रेन्ड युज गर्नु पऱ्यो यसलाई बनाइदिउँ ल विक्ली बनायौँ त्यसपछि हामी एउटा लोदेखिको यहाँदेखि पढ्न सुरु गरेको छ त हामी अब ठुलो फिबुराजी देखिदिउँ हामी ल हामीले यहाँबाट गयौँ अनि त्यसपछि फिब बेस्ड ट्रेन्ड बेस्ड फिब एक्सटेन्सन होइन एक्सटेन्समा जानु पऱ्यो रिट्रेसमेन्ट होइन रिट्रेसमेन्ट हामीले सपोर्ट पत्ता लगाउनुपर्छ त्यसपछि यहाँदेखि यहाँसम्म बढ्यो अनि यहाँसम्म करेक्सन भएको छ ल अहिले यसको लेभल भनेको जिरो पोइन्ट सिक्स लेभलमा आएर मार्केट फर्किया छ अन्त अनि अब एनआइसिएसिया करेक्सन नभएर के करेक्सन हुन्छ त ए जिरो पोइन्ट सिक्स र वान पोइन्ट सिक्स यहाँ ठ्याक्क छोरा फर्केको छ ल यसको अब यहाँ के यहाँ प्याटर्न हेर्नु विक्ली प्याटर्न हेर्नु विक्ली प्याटर्न यहाँ त तपाईँको एउटा सुटिङ स्टार बनाएर त्योभन्दा तल मूल्य आइसक्यो जसरी जस यहाँबाट हेर्नु मार्केट बढ्दै जाँदा यो तिन चारवटा क्यान्डलमा यहाँबाट मार्केट बढ्दै जाँदा भोल्युम घट्दै गएको छ हामी अरू त्यो अरू अनेक इन्डिकेटर लगाएर हेर्नै पर्दैन क्या हामीले चार्ट हेऱ्यौँ होइन यस्तो फिबुना चाहिँ अलि हेर्नु हेर्नु ठिकै हुन्छ यति हेऱ्यौँ नै हामीलाई थाहा नै भइहाल्छ अब यहाँबाट त एउटा अलरेडी लेभल छ यो त तपाईँको पहिलोको एकचोटिको करेक्सन हामीले कहिलेदेखिको लगायौँ भने यो बेलाको करेक्सनको हेर्ने हो भने त्यसपछि वान पोइन्ट सिक्ससम्म भनेको हामीले के भनेको थियौँ एक्सट्रिम पुलिस मुभमेन्टमा वान पोइन्ट सिक्समा जान्छ भनेको थियौँ अब कुनै पनि अरू इन्डियाहरू वान पोइन्ट सिक्समा गएको छैन त्यो अलिअलि गएको छ सब इन्डेक्सहरू उनीहरूको गएको छ होइन नन लाइफहरूको गएको छ तर ब्याङ्कहरूको त कुनैको वान चाहिँ पुगेको छैन चा ब्याङ्कहरू त अहिले पनि पहिलाको अल टाइम हाईभन्दा तलै छ तर एनआइसी एसिया चाहिँ वान पोइन्ट सिक्स भनेको त एक्सट्रिम आयो यो एक्सट्रिम पुलिसमा पुगिसक्यो अब यस्तो सेयरहरू चाहिँ फेरि यसको तपाईँको अलिकति अलिक तत्काल रूपमा प्राइस हेर्ने हो भने महँगो जस्तो पनि बुझिन्छ क्या नोबिलभन्दा यसको दस बिस पर्सेन्ट कम मूल्य छ अहिलेको मूल्य हेर्ने हो भने र नोबिलभन्दा दस बिस पर्सेन्ट मात्र कमजोर कम्पनी होइन यसको नोबिलसँग केही तुलना गर्नै मिल्दैन नोबिलको भन्दा रिजर्भमा धेरै कम छ अब बुक भ्यालु पनि धेरै कम छ होइन यसको धेरै कुरामा यसको एउटा शाखाले कमाउने पैसाहरू पनि ल धेरै कुरामा यो धेरै कमजोर छ र त्यो भएर यसको नौ सय पनि प्राइस उचित मूल्य होइन अब हामीले चाहिँ टेक्निकल टेक्निकनालाइजिस गर्ने हेर्ने भनेको चाहिँ खास बुक भ्यालु र रिजर्भ भन्दा बाहेक अरू कुराहरू चाहिँ चेन्जेबल भइरहने हुनाले हामी त्यो कुरा चाहिँ त्यो न्युजहरू जस्तै होइन त्यो जिबिआईमबारे हामी पछि कुरा गर्छौँ होइन अहिले चाहिँ यसको कुरा गरौँ अनि यहाँबाट यो घटना खोजेको भन्ने बुझिन्छ यसको रेन्ज अब हामीले अरू यसलाई अझै बुलिस हुने हो भन्ने सोच्ने हो भने हामीले के सोच्नु पऱ्यो तत्काल चाहिँ यो तेह्र सय छब्बिसमा पुग्छ भन्ने सोच्नु पऱ्यो अब हामीलाई यो बैङ्क यो ब्याङ्क अहिले नबिनभन्दा माथि पुग्छ भन्ने आधारहरू हुनुपऱ्यो हामीले भनिसकेको छौँ जब हामी टेक्निकल एनालाइज गर्न बस्छौँ नि त्यसपछि हामी त्यो पिपिएसहरू त्यो चाहिँ हेर्दै त्यो चेन्जेबल चिजहरू बजारमा आउने जस्तै यो चिज आज मर्ज हुने भयो भने जस्तै त्यसले अलिअलि टेक्निकल एनालाइजमा तपाईँको जोडाको थ्योरी तपाईँले अलिअलि पढ्नु भएको छ भने त्यो चाहिँ पुरै थ्योरी प्याट हुन्छ त्यो चाहिँ एकदम पार्ट हुन्छ त्यो चाहिँ मैले कोर्समा समावेश गर्ने छैन पुलिस स्ट्यान्ड र बेस स्ट्यान्ड मात्रै समाजको जोन्डाको जोन डावको थ्योरी पढ्नुहुन्छ भने जोन डावले चाहिँ के भन्छ जोन डा भने चार्स डा हो कि जोन डावमा नाम चार्स डा हो है नाम पनि बिर्सिन्छ बेला बेला तर डावो चाहिँ डाव थ्योरी भाइ है थियो थ्योरी छवटा कुरा छ छवडा चा। कुरामा एउटा कुरा, कुरा चाहिँ के छ चा भने बजारले सबै कुरालाई समय समेट्छ अर्थशास्त्रमा अन्य कुरा यथावत रहेमा भने जस्तै हो बजारले त्यसको पिपिएस त्यो कम्पनीको पर्फमेन्स अब त्यसको के के न्युज आएको छ होइन के के हुनेवाला छ सबै कुरा समेट्छ बजारले बजारको यो मूल्यले हामीलाई थाहा भएको हामीलाई थाहा नभएको न्युज भुइँजाल आउँदैछ भने त्यो भुइँजा लगाउँदै कसले कुनै जानकारी हुँदैछ अथवा मौसम बिग्रिँदैछ भने त्यस्तो कुरा पनि सबै नै बजारले समेट्छ भन्ने कुरो हुन्छ अथवा अलरेडी हामीले चार्ट हेरेर बस्यौँ भने हामीलाई त्यो बजारमा के बाहिर न्युजले के प्रभाव पारिरहेको छ हामीलाई थाहा हुन्छ भन्ने कुरो चाहिँ टेक्निकल एनालाइसिस भनेको थ्योरीकै आधारमा हुने हो है टेक्निकल एनालाइसिस मेन भनेको थ्योरीकै आधारमा हुने हो डावोले भनेको कुरो त्यो अनि त्यो भन्नाले हामीले अरू धेरै कुरो चाहिँ हामीले के चाहिँ हेर्नु हामी अलिकति हेऱ्यो भने के चाहिँ हेर्छौँ भने त्यसको बुक भ्यालु र रिजर्भ चाहिँ हेर्छौँ अरू किनभने अलिकति कुनै कम्पनीलाई लगानी गर्दाखेरि त्यसको रियल भ्यालु कति हो भने था त थाहा हुनुपऱ्यो नि जग्गा किन्दा जग्गाको मूल्य घर किन्दा घरको मूल्य थाहा भए जस्तै त्यो भनेको चाहिँ बुक भ्यालु हो त्यही भएर त्यो चाहिँ हेर्छौँ अनि त्यो चाहिँ सकेसम्म धेरै भएको राम्रो त्यो चाहिँ लगभग हप्प चेन्ज भइहाल्दैन घर जग्गाको मूल्य जस्तै हो नब्बे बिहेको बुक भ्याल्यु एकैचोटि एक क्वार्टर एक क्वार्टरमा घट्ने एक वर्षमा अर्को वर्षमा धेरै बढ्ने हुँदैन किनभने त्यसको सम्पत्ति भनेको स्थिर हुन्छ त्यो बुक भ्यालु भनेको चाहिँ हाम्रो घर जग्गा जस्तै हो यो पिपिएस नेट प्रोफिट यिनीहरू भनेको चाहिँ गोजीको पैसा हो कहिले हुन्छ कहिले हुँदैन अर्को तिन महिनामा खराब रिपिट हामी त छैन हो त्यही भएर हामी भन्दा पनि बुक भ्यालुमा अहिले ज्यादा फोकस गर्छौँ हेर्नु छ भने कुनै कम्पनी कति स्ट्रङ हो भनेर हेर्नु हो भने अरू कुरा चाहिँ हामीलाई सबै चार्टले नै बताइन्छ सबै कुरो चार्टले समेट्छ त्यसको आधारमा पनि अब यो अर्को लेभलसम्म जाने चान्स नभएको हुनाले अब तपाईँको झऱ्यो भने कहाँसम्म झर्न सक्छ यसको वान लेभल भनेको चाहिँ सात सय अट्ठाइसको आसपास हुने रहेछ यहाँसम्म झर्न सक्ने फिभोनाची अनुसार यसको रियल सपोर्ट नभयो भने फिभोनाची सपोर्टको अनुसार यो चाहिँ हामीले एकदम अलि हामीले पहिलादेखि चार्ट एनालाइज गरेका छौँ यसमा चाहिँ हामीले तत्कालको ट्रेन्ड मात्रै हेर्न खोजिरहेको छैनौँ अहिले चाहिँ अहिले हामीले यो कम्पनीको अलि लामो तिन चार तिन छ महिनाको भविष्य हेर्न खोजिरहेको छौँ हामीले चार पाँच दिनमा ट्रेड गर्नको लागि अहिले हामीले हेरिरहेको छैनौँ यो चाहिँ किनभने हामी त्यस भए त यहाँदेखि लाउँथ्यौँ यहाँसम्म लाउँथ्यौँ यहाँको करेक्सन खोज्थ्यौँ एउटा तर हामीले अलि पहिलादेखिकै हामीले कहिलेदेखि दुई हजार अठारदेखिकै डाटा युज गरिरहेको छ हो अब यसको भनेको तत्काल अहिले झऱ्यो भने सपोर्ट भनेको सात सय अठाइसमा हुने रहेछ फिभोनाची अनुसार त्योभन्दा अर्को सपोर्ट भनेको चाहिँ यहाँ चाहिँ रियल सपोर्ट पनि होला जस्तो रियल सपोर्ट पनि भएको ठाउँ प्राइस एक्सनको पनि सपोर्ट हो जस्तो एक्चुअली रसि चाहिँ अहिलेको सपोर्ट हो जस्तो यो ठाउँ चाहिँ यो ठाउँ चाहिँ एकजना हाम्रो रियल सपोर्ट हुन्छ त्यो चाहिँ छ सय पचास हुन्छ फिभोनाची अनुसार पनि सात सय अठाइसभन्दा तल त सपोर्टै छैन हो यस्तो झऱ्यो भने चाहिँ

ल डेली बेसमा हेर्दा पनि ल हेर्नु अघि हामीले खिचेको सपोर्टहरू भनेको यसले यतातिर यतातिर देखाइरहेछ यहाँ र यहाँ सपोर्ट हुन्छ भनिरहेको छ किनभने यो पहिलोको रस थियो हामीले फिमनाचीबाट यो अहिलेको प्राइस एकछिन अरे हामीले भविष्यकै आधारमा गरेको तर अहिले पनि त्यसको यो लेभलमा आएर फर्क्यो मार्केट यो लेभलमा पहिलो एउटा रस बनाएर बसेको छ अब आयो भने यहाँसम्म झर्ने चान्स हुने रहेछ हामीले यसलाई अर्को फिमुनाच लगाउँला अहिले करेन्टको सिचुएसनको अनुसार अर्को फ्यु अर्को फ्युना चाहिँ लाउँ यहाँदेखिको मात्र लाउँला रिसेन्ट हिस्ट्रीलाई हेरेर एउटा फिमुना चाहिँ फेरि लाउँ त अब अर्को नयाँ सपोर्टहरूले कतिमा देखाउने रहेछ त्यो चाहिँ हामीले चा। अलिक लङ टर्मको लागि हेऱ्यौँ अलि लामो हेऱ्यौँ यसलाई यहाँदेखि बढाएको थियो यहाँसम्म बढा थियो यति करेक्सन भएको थियो अब यसको हामीले त टार्गेट हेर्न मात्र खोजे जस्तो यसमा त यसको टार्गेट भनेको अब बढ्यो भने चाहिँ हजार अठार अनि यो ए हजार असी र जिरो पोइन्ट सिक्स भनेको एघार सय चालिसको आसपास हुन्छ हामीले चाहिँ ब्रेकआउट दियो भने एघार सय चालिसतिर पुग्छ भनेर किन्ने पनि सोचेको थियो तर यसले ब्रेकआउट दिने भन्दा ब्रेकडाउन दिने चान्स बढिरहेको छ अहिले चाहिँ त्यो चाहिँ आफ्नो फर्मुला हुन्छ म चाहिँ लगभग तपाईँहरूलाई मैले दुइटैबाट धेरैचोटि प्र्याक्टिस गरिरहेको छु होइन मलाई चाहिँ विकबाट विकसम्म तान्दा ज्यादा राम्रो रिजल्ट दिएको जस्तो लाग्छ तपाईँहरू पनि धेरैमा तानेर ट्राई गर्न सक्नुहुन्छ दस बिस पचासवटा क्यानलमा तान्नु होइन अनि टेक्निकल एनालाइज गर्ने मान्छेहरूले पनि ठुल्ठुलो ट्रेडरहरूले पनि कहिले तपाईँको बडीबाट तान्ने भन्छ कहिले विकबाट तान्ने भन्छ आफ्नो हुन्छ मैले दुवैबाट थुप्रो चोटि तानेर हेरेँ र धेरैचोटि तानेर हेर्दा मलाई चाहिँ मैले हाम्रो नेपालको सबै सि कम्पनीको सेयरहरूमा लगाएर हेरेको विकबाट तान्दा ज्यादा राम्रो रिजल्ट आएको ला त्यही भएर म चाहिँ विकबाटै तानेर हेर्छ अहिले पनि गुरु यो कुन चाहिँ करेक्सन लिँदा ठिक हुन्छ हो करेक्सन चाहिँ त्यो लगभग फिभोनाजी लेभल भने तपाईँले कस्तो कति लेभलको कति समयको लागि के एनालाइज गर्दै हुन्छ तपाईँ चार पाँच दिनको लागि हेर्दै हुन्छ भने तपाईँले रिसेन्ट हाई रिसेन्ट हाई रिसेन्ट गरिदिनु मिल्छ हामी एकदम थोरै दिनको लागि हेर्दैछौँ भने अब योभन्दा अगाडि त तपाईँको यहाँ त एउटा लो पनि छैन तपाईँले यहाँदेखिको यहाँसम्म बढी यसरी पनि लाउनु मिल्छ अर्को यसलाई अर्को लाउने यसरी तपाईँले त्यो चाहिँ आफ्नो तपाईँको अनुसार कति कारोबार गर्दै हुन्छ के गर्दै हुन्छ तपाईँ सबैमा लाएर हेर्नु होइन अनि तपाईँलाई कुन कम्फर्टेबल लाग्छ त्यो अनुसार गर्दा पनि हुन्छ यसलाई यहाँ पनि लाउनु मिल्छ हामीलाई चाहेको भने तिनवटा पोइन्ट हो एउटा यहाँबाट बढ्न थाल्यो यहाँसम्म बढ्यो अनि यहाँसम्म करेक्सन भयो यसरी पनि लाउनु मिल्यो भने त यहाँदेखि लाउनुपर्छ भन्ने पनि छैन तर सकेसम्म हामी कम्तीमा पनि बिस पच्चिसवटा क्यान्डल बिस तिसवटा क्यान्डलहरू चाहिँ कभर हुने गरी लाउँछौँ यसले चाहिँ बिस तिसवटा क्यान्डल कभर गर्दैन त्यो भएर यहाँदेखि लाउँदा ठिक हुन्छ यति थोरै एकदम थोरै क्यानलमा चाहिँ हामी दुई चार क्यानलमा त हामी सपोर्ट रस्टिम त खिँदैन भने होइन फिब्रा चाहिँ के बिस तिसवटा भन्दा कममा लगाइदिनु भनेर अलि ठिकको चाहिँ एउटा रेन्ज हेर्छौँ तर हामीले जति धेरै ठुलो रेन्ज हेरौँ त्यो पनि राम्रै कुरा चाहिँ त्यो लो देखाको नजिकैको लगाउँदा कस्तो हुन्छ नि

यहाँबाट त टु पोइन्ट सिक्स पुगिसक्यो यो यो मुभको आर यो त किनभने कोरोना भाइरसको एकदम छिट छिटोको मुभ थियो अनि त्यसपछि अलिकति करेक्सन भयो यसको आधारमा त अहिले टु पोइन्ट सिक्स पुगिसक्यो त एकदम छोटो समयको मुभ थियो नि त यो लेभलले चाहिँ खासै काहीँ पनि रेस्पेक्ट गरेर देखिएन यहाँनिर एउटा चाहिँ वानमा चाहिँ रसटेन बनाएको छ छैन नभए त्योभन्दा माथि चाहिँ लगभग सुई सुन पोइन्ट सिक्स त सुईँ कट्यो जिरो पोइन्ट सिक्समा पनि यसको चाहिँ एकचोटि सपोर्ट लिएको रहेछ होइन जिरो पोइन्ट सिक्स त यसको यो वान यो जिरो पोइन्ट सेभेन जिरो पोइन्ट सिक्स त यसको यो यो यसले चाहिँ त्यति रेस्पेक्ट गरेर देखिएन सबै इम्पोर्टेन्ट हुन्छ कि र चाहिँ सबभन्दा इम्पोर्टेन्ट हुन्छ है जिरो पोइन्ट सिक्स र वान अरू पनि इम्पोर्टेन्ट त हो तर जिरो पोइन्ट सिक्स र वानमा पुगेपछि केही न केही रिफ्लेक्ट गर्छ भन्ने हामी आश गर्छौँ अरू लेभलमा गरे पनि नगरे पनि त्यही भएर नेप्सेकोमा हेर्दा लगभग पच्चिस सय भनेको चाहिँ जिरो पोइन्ट सिक्सको आसपास पर्ने भावनाले मान्छेले धेरैले पच्या पछि भन्यो फेरि नेप्सीमा तपाईँ कति वर्षदेखिको कतिदेखिको कहाँसम्मको कुन रेन्जमा लगाइरहनु भएको छ भने त्यसले फिमुना चाहिँ कहाँ लगायो भने भिन्नै त डाट देखाउँछ होइन त्यही भएर कतिमा कहाँ लगाउने भनेको कुरो चाहिँ तपाईँले अब धेरैचोटि लगाउँदै जानुभयो भने लगाउनु तपाईँलाई नेम चाहिँ के थाहा हुनुपर्ने एउटा हाई चाहियो एउटा राम्रो बुलिस मुभ चाहियो र एउटा करेक्सन चाहियो त्यति थाहा हुनु पऱ्यो त्यसपछि तपाईँ धेरै ठाउँमा लगाउनुहुन्छ कहाँ रेस्पेक्ट गराएको छ कहाँ लगाउनुपर्छ तपाईँको त्यो एक्सपिरियन्सको आधारमा आउने क्या प्राइस एक्सन जस्तो यो कुराहरू चाहिँ अनि अहिले चाहिँ ज्यादा समय चाहिँ अहिले सजिलो चाहिँ के छ भने भाइरसदेखिको त्यो एउटा डाउन सबै सियरमा भएको थियो त्यो बेला त्यो बेलाको बेलाकोदेखि अहिले रिसेन्ट हाईसम्म लगाउने र त्यसपछि एउटा जहाँसम्म करेक्सन भएको छ त्यहाँसम्म लगाउने अहिलेलाई चाहिँ त्यो छ तर सधैँ त कोरोना भाइरसको डाउनफलमा लगाएर अब छ महिनापछि पनि त्यही लगाएर त हुँदैन त्यसपछि चाहिँ तपाईँहरू आफैले खोज्नुपर्छ आफैले प्र्याक्टिस गर्नुपर्छ अरुलाई केही नयाँ कुरा सा? सोध्नु छ? चार्ट हेर्न भन्नु भन्दा बाहेक। यो भेनजोल ओपन सेसन हुन्छ नि सर। एम कुमार जीले के भन्नु ओपन सेसन हुन्छ नि मर्निंग को। हो। खास के गर्ने त्यसमा कारोबार म चाहिँ नगर्ने सल्लाह दिन्छु होइन तपाईँले कुनै कुनै त्यसमा कतिखेर चाहिँ तपाईँले कारोबार गर्ने हो भने कुनै कुनै आइपिओ भर्खर खुल्न लागेको छ आइपिओको भर्खर सेकेन्ड लिस्टिङ हुँदैछ अनि त्यो बेला चाहिँ तपाईँले के गर्नुपर्छ भने फ्री ओपनमा कारोबार का गर्न चाहनुहुन्छ भने चाहिँ फर्स्ट टाइमै बस्नु पऱ्यो ठ्याक्क साढे दस बजे त्यसको तिन गुणा मूल्य जति हुन्छ त्यति अर्डर हालिहाल्नु पऱ्यो होइन अनि त्यसमा बढी नै हाल्छ बढी नै हाल्छ पाँच पर्सेन्ट अनि त्यसपछि ठ्याक्क पाँच पर्सेन्ट पनि तपाईँले एकै मिनटमा हालिहाल्नु पऱ्यो अनि त्यसमा पऱ्यो भने चाहिँ दस किताब सस्तोमै आउँछ त्यो चाहिँ धेरै दिन बढ्दै जान्छ होइन त्यसमा चाहिँ त्यसरी मैले एकचोटि पारेको थिएँ पहिला पहिला अब त त्यो इन्ट्रेस्ट पनि लाग्दैन दस कितै पर्ने हो दस किताबमा धेरै पैसा हुँदैन त्यो बेला बेच्ने दस कि बेच्ने त हो नि होइन त्यति मिहिनेत गर त्यही पनि त्यति धेरैले किन्न खोज्छन् कि अनि अब अरू सेयर तपाईँ किन प्रिओपनमा किन्नु पऱ्यो भने तपाईँको अर्डरै म्याच हुँदैन प्रिओपनमा त मान्छेले खासै मूल्य बढाउने घटाउने मात्र लगभग अर्डर तपाईँलाई मैले भने एक सय सत्ताइस किताब हाल्नु भन्छु अनि म एक सत्ताइस किताब हाल्छु होइन यति मूल्यमा हाल्नु भन्छु अनि आज हाम्रो धेरै धेरै हजार हजार किताब सेयर दुई हजार किताब सेयर छ भने त अनि आज कारोबार त्यहाँदेखि सुरु हुनुभयो दिउँसो कारोबार अनि हामीलाई बेच्न सजिलो भयो नि त सपोज मानौँ तपाईँहरू मसँग नेपाल बङ्गलास ब्याङ्कको सेयर छ म तपाईँलाई अब भन्छु म तपाईँ त तपाईँ मसँग आज लगभग एघार किताब सेयर चाहिँ अहिलेको भन्दा पाँच ज्यादा मूल्यमा किनिदिनु भन्छु अनि तपाईँले त्यो पाँच ज्यादा मूल्यमा किनिदिनुहुन्छ तपाईँहरू मेरो सेटिङ भयो अनि तपाईँले पाँच पर्सेन्ट मूल्यमा ज्यादा किनिदिनु भइसकेपछि अनि मार्केट जब एघार बजे खुल्छ नि पाँच पर्सेन्ट ज्यादा खुल्छ क्या अनि त्यो बेला त कोइन कोही त किन्न भनेर बसिरहेको हुन्छ कोइन कोहीले त मगमा किनेपछि एकैचोटि दुई पर्सेन्टभन्दा त घट्दैन नि त अनि त्यो दुई पर्सेन्ट घट्ने त्यो बिचमा चाहिँ हामी अलिक धेरै किताब बेचौँला महँगमा भनेर लगभग पाँच पर्सेन्टदेखि त्यो तपाईँको प्राइससम्म आउँदा पनि त दस मिनट पाँच मिनट त लाग्छ हो त्यो बिचमा हामी अलिकति बढाएर बेच्न मूल्य बढाएर बेच्ने उपाय हो कोहीले चाहिँ के पनि सोच्छन् भने ओहो सुरुमै पाँच पर्सेन्ट बढिसकेको अझै बढी जान्छ भने किन्ने मान्छे पनि आउन सक्छन् क्या त्यस्तो बेला चाहिँ कुटुम्बुङ हो त्यो बेला आफ्नो सेयर धेरै मूल्यमा बेच्न सक्यो तर त्यो धेरै बेला टिक्दैन किनभने त्यो रियल भ्यालु हुँदैन एनआइसी एसियाको नि एउटा त्यस्तै एरिया छ तर म देखाइदिन्छु यहाँ हेर्न यहाँनेरिबाट एकैचोटि यहाँ ओपन भयो यो चाहिँ यो एरिया चाहिँ क यतै ठुलो एरिया हो यो भने सानो एरिया छैन यहाँनिर यति एरिया चाहिँ ग्याप हुनु भनेको बजारमा कुनै चिजको कारोबार हुँदैछ अनि त्यो चिजको यो बिचको मूल्य नै छैन यो चिजमा कारो यो ठाउँमा कारोबारै भएको छैन भने यो ठाउँमा त मान्छे कारोबार वञ्चित भए बजारको रुल चाहिँ के हो भने केहीको भाउ पनि अकस्मात बढ्छ भने त अकस्मात गर्छ यदि कुनै मूल्यमा कारोबार भएको छैन भने त्यो मूल्यमा एकचोटि एकचोटि कारोबार भएरै जानुपर्छ त्यो भएर बजारको सामान हाम्रो यो सेयर मार्केटमा सबै बजारको रुल हो जस्तै आलुको सुनको भाउ जेको हामी तरकारीको भाउ चामलको भाउ पनि कुरो गर्दा अलिअलि गर्दै सबै मूल्यमा हुँदैन बढ्दै गएको हुन्छ कहिले खाँदा एकैचोटि धेरै बढ्यो भने खुखुराको मासुको बढ्छ नि एकैचोटि धेरै बढ्छ अनि एकैचोटि धेरै घट्छ नि हो एकैचोटि धेरै बढ्यो भने एकैचोटि धेरै घट्छ त्यस्तै हो यो पनि यो मूल्यमा कारोबार भएको छैन कुनै न कुनै बेला यो मूल्यमा आउनुपर्छ यो मूल्य भनेको कति देखिन्छ भने आठ सयदेखि लग तपाईँको आठ सयदेखि सात सय स आठ सयदेखि सात सय असीको बिचमा छ हो यदि यो मूल्यमा चाहिँ तपाईँको यहाँ ओपन भयो भने एउटा विक बनाएर गएको भए हुन्थ्यो अथवा यो करेक्सन चाहिँ यहाँसम्म आएर करेक्सन भएर गएको भए यहाँ एउटा स्ट्रङ सपोर्ट पनि हुन्थ्यो अब चाहिँ यो बेला त सपोर्ट त यहाँ लियो तर अब यो बेला यहाँ आउने हो भने चाहिँ यो बजारले यो एरिया टेस्ट नगरेको हुनाले यो ग्याप फिल गर्न बजार आयो भने यसको अर्को सपोर्ट यतै तल छ यस्तो चाहिँ यस्तो हुन्छ प्रिओपनले गर्दा त्यो बिदा त्यो मूल्यमा चाहिँ कारोबार हुनुपर्ने हुन्छ क्या तपाईँले त्यसरी ओपन गरेर माथि माथि नै चाहिँ धेरै टिकाउन गाह्रो हुन्छ बजारलाई त्यो चाहिँ कृत्रिम टिका जस्तो भयो नि त त्यो मूल्यमा कहिलेकाहीँ बजार टेस्ट गर्न आउँछ आउँछ हामीले सेयर मार्केटहरूमा कमोडिटी मार्केटमा पनि केही मूल्यको भाव अकस्मात कुनै दिन बढ्यो भने पछि घट्ने बेला फेरि त्यो मूल्यतिर एकचोटि आएर अनि फेरि बढ्यो भने बढ्न पनि सक्छ त्यो मूल्यमा आएर तर त्यो मूल्यमा कहिले कारोबार चाहिँ हुनुपर्छ त्यो चाहिँ कमोडिटी मार्केटको हाम्रो बजारको पनि रुल हो हामीले किन्ने चिजहरू मैले एकैचोटि धेरै बढ्दै जाँदैन एकैचोटि भने फेरि घट्छ अनि फेरि बिस्तारै बिस्तारैबाट जान्छ बढ्ने चिज हो भने पनि तर त्यो एकैचोटि धेरै बढेको मूल्य चाहिँ त्यहाँदेखि बढाइ बढी जान सक्दैन अनि जस्तै हाम्रो यो जस्तो बिबिसीले सर्किट हान्ने छ नि त्यो अब भोलि चाहिँ त्यो बिबिसीमा किन्छु भन्नु पऱ्यो त्यहाँ अलिकति कस्तो ट्रिक लगायो भने त्यो आफूलाई सेयर आउनु सक्छ त्यस्तो खालको ट्रिक के हुन्छ होइन बिबिसी त खतरा कम्पनी हो बिबिसी त सरकार हान्ने कम्पनी हो तिनीहरू अझै दुई दिन नेप्से नेप्से ऊ हुने हो भने नि यसको त बिबिसीको चाटै हेरेर कुरा गरौँ न त्यतिकै ल बिबिसी त बढे मैले तपाईँहरूलाई तपाईँहरू त मेरो ग्रुपमा पहिलेदेखि हुन्न थियो मैले पहिल्यैदेखि भने यो पनि हेर्न बढ्यो भने यस्तै सरकार हाँदै बढ्छ घट्यो भने यस्तै घट्छ अब चाहिँ यो बढेपछि यस्तरी बढिसकेपछि यस्तै अलि यो यो हाई भन्दा माथि जाने चान्स हुन्छ किनभने यसको त यत्रो लामो पछि एउटा मुभ न भयो एउटा मुभ र एउटा करेक्सन त हो नि यो त यहाँ पनि हेर्नु तपाईँ यहाँबाट एउटा त्यो भएको थियो एउटा मुभ भयो अलिकति करेक्सन भयो फेरि एउटा मुभ भयो यहाँ अलिकति करेक्सन भयो अब फेरि यो त बुलस्ट्यान्ड भनेको त्यसको योभन्दा माथि हुनु पऱ्यो यो पनि बुल स्ट्यान्डमै जान्छ भन्ने चाहिँ हो किनभने राम्रो स्ट्रङ कम्पनी हो अनि अब तपाईँको यो माथि जाँदा चाहिँ धेरै सरकार हाल्दै जानुपर्छ बिस्तारै गरेर पुग्दैन माथि पहिले पहिला पनि हेर्न यहाँनिर त कारोबारै भएको थिएन तर जब कारोबार भएको छ यसरी यहाँ पनि सर्किट लाग्दै भएको छ यहाँ पनि सर्किट लाग्दै भएको छ यो घट्दा पनि सर्केट लाग्दै घट्या छ यहाँ पनि सर्केट लाग्दै घट्याछ लाग अब यो तिन चार दिन सर्केट मार्केट अलिकति नेप्सेमा धेरै सेलिङ प्रेसर नआउने हो भने यसलाई तिन चार दिन सर्केट हान्छ मैले त पहिल्यै भनेको मैले त अगाडि नै भनेको एक किनेर चार पाँच दिन सर्केट हान्छ त्योभन्दा माथि पुग्छ भनेर कोही बेला किने पनि छन् हाम्रो ग्रुपको मान्छे कोही तिन चारजनाले किने खाने बिबिसी नेप्से दुई चार दिन करेक्सन छैन भने मस्त पैसा कमाउँछन् त्यहाँले

अनि घट्यो दिन घट्यो ल अब ठिकै घाटा खाइहाल्यो घटला तल पुगेको कम्पनीमा रिक्स हुन्छ त्यही भएर यस्तो कम्पनीमा अलिकति लगानी गर्नुपर्छ र तपाईँको यस्तो कम्पनीमा पनि नि तपाईँको यो एरियामा लगानी गर्नुभयो भए चाहिँ मैले भनेको यो एरिया हो क्या यो एरियामा लगानी गर्नु भए चाहिँ कम जोखिम हुन्थ्यो नि त यो एरियामा लगानी गर्नुभयो त जोखिम हुँदैन थियो नि त यस्तो कम्पनी पनि बढेपछि घटेपछि कुनै बेला त कन्सोलिट हुन्छ नि त्यो बेला चाहिँ लगानी गर्ने हो क्या म त्यही भएर तपाईँलाई भन्छु बढेको बेला पनि लगानी गर्ने होइन घटेको बेला पनि किन्ने होइन जब बढेर स्टेबल भइसक्छ त्यसपछि माथि जाने चान्स पनि हुन्छ त्यो बेला किन्ने हो बढ्दा बढ्दै किन्यो भने माथि जाने चान्स हो तर घट्ने चान्स पनि हुन्छ तर बढेर चार पाँच दिन आठ दस दिन स्टेबल भइसकेपछि किन्यो भने त फेरि त्यसपछि मार्केट माथि गयो भने त फाइदा हो नि त तर बढ्दा बढ्दै किन्यो भने चाहिँ के हुन्छ त्यही बढिसकेको अब त्यहाँबाट घट्ने बेला भइसकेको भने त घाटा हुन्छ र घटिरहेकोमा पनि हामी चाहिँ के सोच्छौँ भने अब करेक्सन यति घटिसक्यो अब घट्दैन होला हाम्रो भइसक्यो त मार्केट चल्दैन घटिसकोस् पहिला घट्ने जति घटिसकोस् अनि कुनै बिन्दुमा आएर मूल्य स्टेबल भइसकोस् अनि चाहिँ हामी किन्छौँ हामी त्यही भएर मैले त भन्छु कुनै कम्पनी बढिसकेपछि चाहिँ यो किन्दा हुन्छ अथवा यो किन्न त्यो ते त्यस्तो ते एक्साइटेड भएर कारोबार गरेर हुँदैन बढिसकेको बढ्न दिने जति बढ्नु छ त्यो बढोस् एकचोटि हाम्रो हातबाट गयो जब बढिसकेर एउटा ठाउँमा स्टेबल हुन्छ अनि हामी लगानी गर्छौँ अनि त्यसपछि त्यो स्टेबल भएको ठाउँमा स्टेबल कम्ती अनि हामी म चाहिँ दस पन्ध्रवटा दिन भन्छु नभए तपाईँ चार पाँचवटा दिनमा किन्न <laughs> सक्नुहुन्छ सरले दस पन्ध्र दिन दस पन्ध्र दिन भनेर मलाई उयो प्रो ब्याङ्क किन्न दिनु भएन बढ्यो भन्ने मान्छे आइरहेको थियो चा हेर्नु के भयो थाहा छ यहाँ हेर्नु म तपाईँलाई प्रो ब्याङ्कको चाड देखाइदिन्छु म चाहिँ दस पन्ध्र दिन भन्छु होइन कलिका चाहिँ अब तपाईँको बुलिसट्यान्डमा भएको सेयर चाहिँ त्यस्तो पनि हुन्छ यहाँ हेर्न यहाँनिर स्टेबल भएर गयो यहाँ चार पाँच दिन अब थोरै स्टेबल भयो यहाँ अलिकति धेरै ठुलो मुभ आएको थियो र करेक्सन त्यही भएर भएन त्यसपछि तपाईँ प्रभु ब्याङ्कको प्याटर्न सक्नुहुन्छ चा। यो यति ठुलो मुभमा त अलिकति करेक्सन भइहाल्छ त्यसपछि यहाँ पनि आठ दसवटा क्यानल बनाएर गयो होइन अनि यहाँ पनि चार पाँचवटा क्यानलमै गयो यहाँ पनि चार पाँचवटा क्यानल भएको थियो मलाई यो दुई दिनमा एकजना साथीले किन किन भनेको थियो पुरानै साथी हो लग लगाएर ठुलो गर्नुहुन्छ राम्रै गर्नुहुन्छ किन किन भने त होइन अरू चार पाँचवटा क्यानल पाउनुहोस् न पाउनु भने आज बढ्यो कि आज बढ्यो कि अन्त अनि मलाई आज भने त म्यासेज गरेर भन्यो भने तपाईँलाई मलाई दिनु भएन अब दुई दिन बढ्ने चान्स भयो नि त आज सर हाने जस्तो भयो त त्यति ठुलो बढेपछि त अब प्राइम ब्याङ्कमा पनि त्यस्तै छ यो रिपोर्ट राम्रो आउँछ कि भनेर बढायो प्राइम ब्याङ्कमा त्यस्तै छ प्रा नेप्से अलिकति स्टेबल हुने हो भने नि हामी प्राइम ब्याङ्कमा कारोबार गर्न सक्छौँ भोलि नेप्सेलमा भर्सा हो तपाईँलाई चाहिँ नेप्सेमै भर्षा नलाएर हेर्नु प्राइम ब्याङ्क पनि यहाँबाट एकचोटि आए यहाँनिर अलिकति दस पन्ध्र दिनको कन्सल्टेन्ट भयो यहाँबाट अलिकति कन्सल्टेन्ट भयो यहाँ तिन चार दिन बसेर गयो यहाँ पाँच छ दिन बसेका छ यसले पनि कुनै दिन त्यो भोलि नै पनि हुनुसक्छ पर्सि नै पनि हुनसक्छ त्यसै गरी दुई दिनवटा मुभ चाहिँ दिनसक्छ तपाईँले भोलि पर्सि अलिक रिस लिएर प्राइम ब्याङ्कमा गर्नुभयो भने किनभने तत्काल घट्ने चान्स चाहिँ नेप्से ठुलो करेक्सन देखाएँ भने यो घट्ने चान्स चाहिँ अलिक कम छ किनभने एक दुई तिन चार पाँच दिनको कन्सोलिडेट छ अघि मैले उसमा देखा थिएँ नि भर्खरै प्रोब्लममा देखाएको थिएँ नि यस्तै मुभ भएर ठ्याक्क दुई दिन जान पनि सक्छ माथि एक दिन मात्र गयो पनि तपाईँको दस पर्सेन्ट एकै दिनमा प्रफिट भइगयो नि तिन चार दिनपछि फेरि निस्क्यो हो प्राइस एक्सन भनेको यो यो चिजलाई प्राइस एक्सन भनिन्छ यो कुनै पनि इन्डिकेटरले अरू केही चिजले पनि बताउन सक्दैन यो तपाईँले प्राइस हेरेर प्याटर्न हेरेर चार्ट हेरेर नै भन्न सक्ने हो मैले त्यो पिसिबिएलको पनि हेरेँ प्रभुको पनि हेरी प्रभुको पहिले हेरेँ अनि त्यस्तो थियो ठ्याक्क बढे पानी अनि मैले पिसिबिएलको पनि हेरेर थिएँ यो पिसिबल पनि त्यस्तै थिएँ कि हो त्यही भएर तपाईँहरूले धेरै चाड हेर्नुपर्छ धेरै कुरो थाहा पाउनुहुन्छ भन्नु कारण थियो यस्तो चिज थाहा पाउनुलाई अब तपाईँको मार्केट अहिले रेस्टुरेन्ट लेभलमा नभए म भोलि किन्थ्यो तपाईँहरूलाई पनि किन्नु भन्थ्यो सबैलाई यो पिसिबल किन्नुभन्थ्यो तपाईँको भोलि नबढे पनि दुई तिन दिनपछि अथवा एक दिनपछि नै पर्सि नै पनि अथवा तपाईँको चार पाँच दिनपछि बढे पनि एकैचोटि दुईवटा ठुल्ठुलो मुभ दिन्थ्यो बिस पर्सेन्ट त बिस तिस पर्सेन्ट प्रफिट भइहाल्थ्यो दुई तिनवटा ठुलो मुभ दिन्थ्यो बिस तिस पर्सेन्ट प्रोफिट भइहाल्थ्यो त्यसपछि हामी एकजी हुन्थ्यौँ हामीलाई सात आठ दिन चार पाँच दिनमै प्रोफिट हुन्थ्यो हो प्राइस एक्सम्म यसरी पनि पैसा कमाउन सकिन्छ तर तपाईँलाई अरू इन्डिकेटरहरूले जस्तो दिँदैन इन्डिकेटरले के भन्ने रहेछ हेरौँ है त एमएसीले लगाऊ अरू पनि हालौँ दुई तिनवटा म चाहिँ इन्डिकेटर त्यो भएर पनि हेर्दिनँ आरएसआई पनि हालौँ अनि हामीले सिकेको अर्को पढेको अर्को स्टोस्टिकाहरू ल यसले चाहिँ यो बेलादेखि नै होल्ड गरेर बसिरहेको भने चाहिँ एमएसिडीले होइन बुलिस मुभमेन्टमा छ भन्छ यसले पनि अहिलेसम्म होल्ड गरे पहिलेकै होल्ड गर भनिरहेछ यसले चाहिँ सेल गर भनेर तल आउन भ्याएर फेरि बाई गरेर बाई गर्ने बेला हुन लाग्छ भनेर भ्याइसकेको छ यो चाहिँ स्टोरेज चाहिँ एकदमै तेज एकदमै तेज एक हुन्छ यसले चाहिँ पहिलाको नयाँ मुभमेन्ट केही पनि देखाएको छैन यो पहिलाकै मुभमेन्टमा छ यो पनि पहिलाकै मुभमेन्टमा छ तर हामीले प्राइस याक्सम्म यहाँ नयाँ मुभमेन्ट नयाँ अपर्च्युनिटी थाहा पाइसक्यौँ यो एमएसीले त त्यो बेला थिएँ नै बाई गरेर भनेको नि त्यही बेला नै नै राखिरहेछ यो पनि पहिलेदेखि त्यतिमै छ त्यतिमै छ यहाँ हुँदाखेरि एउटै लिन्छ तर यहाँ हामीले प्राइस आएको छ रिसेन्ट अहिले केही नयाँ अपर्चुनिटी हामीले पाइसक्यौँ अहिले हामीलाई नेप्से चाहिँ भोलि पर्सिको भोलि अथवा पर्सिबाट करेक्सन हुन्छ भन्ने नदा लगाए भए हामी भोलि नै यो बाई गर्थ्यौँ दुई तिन दिन एक दुई दिनमै यो बढ्न सक्थ्यो अहिले पनि अपर्च्युनिटी यदि तपाईँको नेप्से चाहिँ भोलि पर्सि घट्न भने तपाईँको प्राइम मेक हेर्नु एक दुई दिनमा एक दुई दिन दुई चार दुई चार दिनमा दुई तिनवटा ठुल्ठुलो मुभ दिन्छ ए नेप्से पर्सेमा बिस्तारै पढ्दैबाट जाने हो भने तेइस सय तेइस सय पचास साठीको रेन्जमा करेक्सन नहुने हो भने अहिले त्यो अहिले पनि तपाईँहरू त्यो त्यसमा तपाईँ ढुक्क हुन्छ नि लगानी गर्दा हुन्छ प्राइम ब्याङ्कमा किनभने यो चाहिँ तिन चारवटा जस्तै प्रभु जस्तै यसले पनि तिन चारवटा क्वार्टरदेखि राम्रो रिपोर्ट दिने आएको छ त्यसकै आधारमा बढायो त्यो पनि यो पनि त्यसकै आधारमा बढ्छ अरू केही चाहिँ नेपालमा जेमा पनि मार्केट गर्छ तर त्यो हामीलाई त्यो आधार चाहिएन हामीले लगभग प्याटर्नले पनि भनिसक्यो नि त होइन चार्ट प्याटर्न पनि यहाँ पनि त्यस्तै भएको छ यहाँ पनि त्यस्तै भएको छ यहाँ पनि त्यस्तै भयो भनेपछि यहाँ एक दिन छ यहाँ पनि एक दिन छ यहाँ त दुई दिन बढिया छ यहाँ त दुई दिन बढिया यहाँ पनि दुई दिन बढिया यहाँ पनि अलिअलि त्यस्तो यहाँ पनि एक दिनको मुख खाए पनि दस पर्सेन्ट त आठ दस पर्सेन्ट भयो नि त भइगयो नि त्यो त धेरै पनि किन्छ आयो होइन थोरै एक हप्ता कारोबारलाई एकै दिन मात्र बढे पनि त पुग्यो सात आठ पर्सेन्ट आठ दस पर्सेन्ट प्रफिट भइहाल्छ ल प्रफिट गर्ने ठाउँ यसरी खोज्ने हो टेक्निकल लाइसेन्सबाट अहिलेसम्म नसोध्ने साथीहरूले सोध्नु त आज अहिलेसम्म नसोध्ने साथीहरूले केही यो एनआइबी ल त्यही भएर योहरू चाहिँ मैले तपाईँहरूलाई के देखाउँछ भने म देखाउनु लागि देखाइदिए म चाहिँ कहिले पनि त्यो हेरेर डिसिजन गर्दिनँ हामी चाहिँ प्राइस एक्सनै हेर्छौँ एनआइबी हेरौँ एनआइबीको के भाडै छ भने आज चाहिँ भन्दा यहाँबाट तपाईँ यी देखि हेर्न सक्नुहुन्छ यहाँबाट यो रेन्जमा कन्सल्टेट भयो अलिकति मूल्य बढ्यो होइन र यो रेन्जभन्दा यो रेन्जमा अलिकति माथि नै कन्सल्टेट भएर गयो यहाँबाट दुईवटा ठुल्ठुलो क्यानल बनायो अलिकति करेक्सन भयो तर योभन्दा माथि नै करेक्सन भएर फेरि माथि गयो फेरि अलिकति झर्न झऱ्यो प्रत्येकचोटि बढेसमा थोरै घट घट त रहेको छ तर माथिल्लो लेभल नै स्टेबल भएको छ र अहिले चाहिँ यो माथिल्लो लेभलमा पुगेर यहाँनिर फेरि मार्केट स्टेबल हुन खोजेको जस्तो तपाईँको हेर्नु अब हाम्रो यसमा स्टप स्टपलस भने कति छ भने यो क्यानलको लो छ नि दुई हजार बहत्तर चार सय बहत्तर त्यो हाम्रो स्टप स्टपलस छ हामीलाई सपोर्ट कतिको छ यो बेलादेखि हामीले एउटा एउटा ट्रेन लाइन खिच्छौँ हामीले कुनै पनि क्लोजिङ नकाटिकन ल यो लास्टको क्लोजिङ पनि हामीले काटिदिनु भएन यता पनि क्लोजिङ कुनै पनि नकाटिकन हामी ल यो बेला हामीले यस्तो ट्रेन लाइन हुन्छ एउटा यहाँ कुनै पनि क्लोजिङ कटेन हामीलाई ट्रेन लाइनको सपोर्ट पनि यहाँ छ हामीलाई एउटा रस चाहियो कुन मूल्यबाट चाहिँ माथि क्लोज दिएको छैन त्यहाँ भयो भने चाहिँ ब्रेकआउट हुन्छ भनेर थाहा पाउनको लागि हामीले यसलाई ल यहाँनिर ल सतासीतिर ल यतैतिर एक्जेक्ट पोइन्ट अहिले बनाउनु पर्ने हामीलाई सतासीतिर चाहियो ल हामीले एउटा एउटा यो सपोर्ट भयो ट्रेन लाइनको सपोर्ट भयो किनभने अहिले यो लास्ट ढिलो भए पनि अरू पहिलादेखि नै पुलिसमा गएको यो चाहिँ नोभेम्बरदेखि मात्रै गएको थियो ढिलो भए पनि यसले पुलिस मुभमेन्ट पक्रिसकेको छ अब तपाईँहरूको यहाँनिर रसिरहन्छ अब यो ब्रेकआउट दियो भने चाहिँ लामो पढ्न सक्छ यसले अर्को के पनि बुझाउँछ जहाँबाट मार्केट बढेर सपोर्ट लिन्छ नि यो एरियामा आएपछि मार्केट घट्दैन यो बेला पनि घटेन यो बेला पनि घटेन यो बेला पनि घटेन यो बेला पनि घटेन लास्ट टाइम पनि आज तल आएको तर घटेन के बुझाउँछ यसले यो सपोर्ट स्ट्रङ छ किनभने धेरैचोटि चाहिँ यहाँबाट घट्दैन अब हेर्नु हामी यो लाइनलाई माथि अहिले त अझै अझै लामो तान्दिउँ त अब जब कि यो लाइनबाट मूल्य घट्दैन भने मूल्य कता जान्छ यो लाइनसँगै गयो भने माथि नै जान्छ र यहाँ छ हामीले रस स्ट्यान्डको बारेमा कति चाहिँ बुझाएको छौँ भने रस स्ट्यान्डबाट ब्रेकआउट दिने बित्तिकै यहाँबाट माथिबाट ग्रिन क्यानलले कुच दिने बित्तिकै मूल्य धेरै बढ्छ बार भने हामीले बुझ्याछौँ हो मूल्य बढ्छ धेरै अब मूल्य धेरै बढ्छ यसको ट्रेन्ड पनि लग बढ्ने छ नि त यहाँबाट कन्सिटर अलिकति माथि आयो फेरि माथि आयो फेरि माथि आयो फेरि माथि आयो अब फेरि अलिकति जाने मुभमेन्ट आउनु लागिसक्यो दुई चार दिन त बाँकेको छ यहाँ एउटा दुईवटा क्यानल त अटाउला यहाँ दुईवटा अटाउला हो अनि अब नेप्से करेक्सन हुँदैन यसमा सपोर्ट चाहिँ एकदम नजिकै स्ट्रङ सपोर्ट नजिकै भएको हुनाले हामीले घाटा खानु पर्यो भने एकदम कम घाटा हुन्छ हामीले असीतिर किन्यौँ असी पचासीमा किन्यौँ बहत्तर रुपियाँ एकदम थोरै घाटा तर हामीलाई यसमा फाइदा भयो भने नि ठुलो फाइदा हुन्छ त्यो घाटाको तुलनामा फाइदा भयो भने ठुलो फाइदा हुन्छ तपाईँको यो ब्रेकआउट हुँदा यसको हेर्नु त यो बेलाको हाई दुई हजार उन्नाइसको हाई होइन अनि यो बेलाको हाई पनि ब्रेकआउट हुन्छ यो बेलाको अब यसको अर्को टार्गेट भनेको कति छ योभन्दा माथिको रिसेन्ट टा माथिको टार्गेट भनेको यहाँनिर छ तपाईँलाई पाँच सय सत्तरीमा छ ल त्योभन्दा अलिक अलि नजिकको टार्गेट एउटा हेर्नु यहाँ छ ल अर्को टार्गेट हामीले प्राइस सेक्सन छ र फिनाज युज गरेको छैनौँ प्रायः प्राइस सेक्सन भयो भने फिभुनाच युज गर्दैनौँ ल ल हामीले तिनवटा टार्गेट योभन्दा पछाडि छैन यो दुई हजार सोह्रको हाई यति नै हो ल अब हामीलाई घाटा भयो भने दस बाह्र रुपियाँ हुनेवाला छ कमाउँदा कम्तीमा पनि पाँच सय चालिस रुपियाँसम्म यस्तो यो ट्रेन लाइनमा मूल्य जानेवाला छ यस्तो ट्रेड भनेको त कम पाइन्छ कम अपर्च्युनिटी स्टप लस पनि यति नजिक छ ट्रेन लाइन पनि यति नजिक छ यो भनेको गोल्डन अपर्च्युनिटी हो मार्केटमा यसलाई चाहिँ तपाईँहरू एसेन्डिङ ट्राइङ्गल पनि भन्छ मैले त्यो तपाईँहरूको भिडियोमा पनि धेरै भनिसकेँ मार्केटमा सेयर बजारमा खास गरी नेपालको सेयर बजारमा अब विश्वको पनि सेयर बजारमा चार्ट प्याटर्नमध्ये सबभन्दा कम रिस्क हुने प्याटर्न भनेको एसेन्डिङ ट्राइङ्गल हो कन्सोलिडेटलाई डिएटलाई सबभन्दा कम रिस्क मानिन्छ चा, त्यो चाहिँ योभन्दा पनि अलिक स्ट्रङ कम्पनीमा पाइन्छ जस्तै एनटिसी एनआरआइसी अनि सिवमहरूमा चाहिँ लगभग कन्सोलिडेट पाइन्छ के अरे अर्को सिआइटीहरूमा चाहिँ होइन त्यो त्योभन्दा अर्को दोस्रो लेभलको स्ट्रङ कम्पनीमा चाहिँ यो प्याटर्न पाइन्छ कन्सोलेटमा रेटमा पायो भने त राम्रो योभन्दा बेस्ट त्यसपछिको बेस्ट प्याटर्न भनेको हामीले कारोबार गर्न यही प्याटर्नलाई हिँड्छौँ यो प्याटर्नमा रिक्स एकदम कम कन्सोलेटमा त रिक्सै हुँदैन एउटा मूल्यमा मा जान्छ माथि नै बस्छ यसको चाहिँ किन कन्सोलेट भएको छैन भने माथि बसेपछि अलिकति घट्ने क्रम चाहिँ यसको छ नि त होइन यहाँबाट पनि अलिकति यहाँबाट पनि अलिकति बढ अलिकति घट्यो अलिकति घट्यो तर हायर लो बनाउँदै गएको छ हो त्योभन्दा अलिकति रिक्स छ किनभने यसमा यहाँ किन्ने मान्छेलाई घाटा हुन्छ तर हामीले हेर्नु त अब सिआइटीमा हेर्नु त कहीँ किन्ने मान्छेलाई पनि घाटा हुँदैन अत्पत जति मूल्यमा तपाईँले सिआइटी जुन मूल्यमा किन्यो तपाईँलाई सिआइटीमा घाटै हुँदैन यो कम्पनीले घाटै दिँदैन तपाईँलाई यस्तो कम्पनी पनि हुन्छ बजारमा मान्छेले कोही कोहीलाई यस्तो कोही कोहीले यस्तो कम्पनीलाई पनि नराम्रो रा भनेर बसिरहेको हुन्छ यो मूल्यमा हेर्नु तपाईँले यहाँदेखि हेर्नु ल यहाँ किन्ने मान्छेलाई यो हाईमा किन्ने मान्छेलाई पनि घाटा भएन कि कन्स्युट भएको छ यहाँ किने मान्छेलाई पनि घाटा भएन प्रत्येक चोटि बढ्या छ तर प्रत्येक चोटि बढेको मूल्यमा किने मान्छेलाई घाटा भए किनी कम्पनी फलै गर्दैन बढेपछि यो बेला किने जान्छ बढेपछि बढेको बढै जान्छ एउटा त्यस्तो कम्पनी हुन्छ सिआइटीहरू जस्तो एउटा कम्पनी हुन्छ बढ्छ अलिकति घट्छ बढ्छ अहिले हामीले यसमा हेरेको प्याटर्न यो प्याटर्नमा बढ्छ अलिकति घट्छ फेरि बढ्छ अलिकति घट्छ फेरि बढ्छ अर्को भनेको हुन्छ एमएफआइएलहरूको जस्तो जति बढ्छ त्यति नै घट्छ जुन जुन अर्बमा बढ्छ त्यो त्यो रिस्की कम्पनी हो त्यस साइड त्यस्तो कम्पनीमा अहिले यो तिन चार सयको ब्याङ्क हो दुई तिन सयको ब्याङ्कहरू धेरै त्यस्तै हो थुप्रो कम्पनी त्यस्तो छन् त्यस्तो कम्पनीमा अलिक ज्यादा रिस्क हुन्छ यस्तो कम्पनीमा एकदम कम रिस्क हुन्छ सबभन्दा कम रिस्क हुन्छ अर्को भनेको रिक्सै नहुने कम्पनी पनि हुँदो रहेछ हामी चाहिँ कस्तो कम्पनी खोज्नु पर्छ त अब एउटा त्यो रिक्स नहुनेवाला एउटा यस्तो कम रिस्क हुनेवाला यो चाहिँ चाड अब चाहिँ इन्डिकेटरले त्यस्तो बताउनु इन्डिकटरलाई सेल सिग्नल देखाइरहेको छ अहिले पनि हेर्नु हामी त्यसले सेल सिग्नल देखाइरहेको छ यसले यति कम रिक्स छ भन्ने कुरो यसले बताउनै सकेन इन्डिकेटर त्यही भएर हामी इन्डिकेटरलाई महत्त्व दिँदैनौँ एमएसीमा तपाईँ मैले पनि मलाई पनि थाहा छ अलिकति मूल्य घटेकै छ यहाँ आएर नै सेलघर भनिरहेको छ त्यही भएर हामी यो इन्डिकेटरको भरसामा पर्दैनौँ मैले तपाईँलाई सुरुदेखि नै धेरै बुझाउनु खोजे होइन तपाईँले अहिले इस्टोएसटीको क्लास गर्नुभयो म चार प्याटर्नको तपाईँलाई थुप्रो प्याटर्न हेर्छ हामी ट्राङ्गल मात्र होइन अरू अरू पनि थुप्रै प्याटर्न हेर्छौँ हामी दस बिसवटा प्याटर्न हेर्छौँ सबै प्याटर्नको बारेमा बुझ्छौँ है अहिले नि तपाईँहरूलाई अलिक भास्कर्स हुन्छ अलिकति सपोर्ट एक्सटनको बारेमा पहिला बुझिसक्यो भने सपोर्ट एक्सनकै क्लास राखेको छ तपाईँको अनि मेरो सबै टेक्निकल लाइस युट्युबमा हेर्नु सबै प्राइस एक्सनकै बारेमा छ है तपाईँलाई धेरै हेर्नु पऱ्यो नि म फेरि एक्चुली भन्दा भनिदिन्छु एकछिन थोरै एकै मिनेट मेरो युट्युबमा टेक्निकल आइ सबै प्राइस एक्शन को आधारमा म कुनै कहिले पनि इन्डिकेटर आधारमा एनालाइज गर्दिन ल अब यो यो चार्ट हो अर्को चार्ट कुरा गरौँ ल ल PIC ने हेर पिआइसीको चार्टले के भन्दो रहेछ हामी इन्डिकेटरले के भन्छ अरूले के भन्छ हामी चार्ट र क्यान्डल के भन्छ त्यो मात्रै हेर्छौँ अनि भोल्युम पनि हेर्छौँ त्योभन्दा धेरै कुरो हामी सकेसम्म त्यो चाहिँ तपाईँहरूले राम्रोसँग यिनीहरू सिक्नु भएन भने अनि युज गर्ने कुरो पिआइसीको हामीले यहीँदेखि हेरौँ न यहाँबाट बढेछ यहाँ स्टेबल भएको छ यहाँबाट अलिकति बढेछ अलिकति घटेछ यही लेभलमा आएछ है यो बेला किने मान्छेलाई घाटा दियो पिआइसी जहिले पनि टेक्निकल लाइस जानेको मान्छेले मात्र सेयर कारोबार गर्दैन नि अरूले पनि गर्छ यदि कोही मान्छेले यो बेला किन्यो भने नि त्यसले यतिसम्म घाटा खाएर यहाँनिर बेचिदिन्छ किनभने त्यसले अब धेरै घाटा खान मान्दैन तर यहाँ किने मान्छेहरूलाई यस्तो कम्पनी यहाँ किने मान्छे त फाइदा भयो नि त यहाँनिर किने मान्छेलाई फेरि घाटा हो तर के चाहिँ भइरहेछ भने प्रत्येकचोटि माथि माथि नै स्टेबल हुँदै गइरहेछ यहाँ कन्सोलिडेट भएर यहाँ कन्सोलिडेट भएको छ फेरि यहाँनिर अलिकति चार पाँच दिन कन्सोललेट भएर फेरि माथि गएको छ यहाँ अहिले फेरि कन्सोलिडेट हुन खोजिरहेछ यो बिन्दुमा आएर अब हामीले यसलाई किन यसलाई त कुनै स्टेट सपोर्ट खिचेर काम छैन किनभने यो त बुल स्ट्यान्डमा गएपछि त अब स्टेट लाइनमा त कहीँ पनि आउँदैन होइन यो पनि भेल्युबल कम्पनी भइसक सुन जस्तो सुनको मूल्य जस्तो पहिलाको मूल्यमा खोजेर पाइँदैन बढ्ने घट्ने त हुन्छ तर धेरै पहिलाको मूल्य दस वर्ष सुनको मूल्य अहिले खोज्यो भने त पाइन्छ पाइँदैन कम्पनी भने त्यस्तै हो अब हामीले यहाँसम्मको ट्रेड लाइन खोज्यो भने कम चाहिँ कम ठाउँ हामीले जोइन गर्न पायौँ होइन यहाँदेखि चाहिँ भने हामीलाई धेरै लामो समयसम्म कारोबार नगर्ने हुँदा हामी चार पाँच दिन आठ दस दिनको ट्रेड गर्ने हुँदा हामीले चाहिँ त्यति ठुलो नखिँदा पनि हुन्छ यस्तो धेरै ट्रेन लाइनमा धेरै सपोर्ट खिचे जस्तै गरी धेरै ट्रेन लाइनमा खिच्न सकिन्छ त्यसमा पनि केही प्रब्लम छैन एउटा लामो हाम्रो एउटा एउटा यस्तो बुलिस मुभमेन्टमा चाहिँ के हुन्छ थाहा छ कोही कोही मान्छेले यहाँ किने भने नेप्सेमा अहिले म तपाईँलाई देखाइदिन्छु नेप्सेमा मान्छे कसरी फर्स्न जान्छ नेप्सेको चार्ट यहाँ ला, लाउँछु म तपाईँलाई नेप्से पनि देखाइदिन्छु टाइम भ्याए पनि टाइम भ्याउँदैन दस बजी क्लास रुम लगेको छ यहाँनिर हामी एउटा लामो ट्रेनलाई खिच्छौँ कम्तीमा पनि अहिले बुलिस मुभमेन्टै सिद्दिनँ चाहिँ तपाईँको यहाँदेखि बुलिस सुरु भएको जब योबाट तल झर्छ नि अनि मात्र बुलिसट्यान्ड सिधै आउँछ यसको है जब यो लाइनबाट तल झर्छ यसको सियर अनि मात्र यसको बुलिस स्ट्यान्ड सिद्ध नभए त्यो बुलिस स्ट्यान्डमै छ अब हामी यसलाई अर्को किन्नलाई यहाँदेखि कि एउटा ट्रेन लाइन खिचौँ ल हामीले लास्ट टाइमको करेक्सनलाई न जोइन गर्नु पऱ्यो यो बेला करेक्सन पनि अलिकति भएको छ होइन यहाँदेखि जोइन गरौँ ल यहाँदेखि यो करेक्सनलाई यसरी जोइन गर्न सकियो यसलाई हामीले चाहिँ रिसेन्ट थोरै दिनको कारोबार गर्नलाई हामीले एउटा लाइन खिचेको है यो चाहिँ यो चाहिँ मेन ट्रेन्ड चाहिँ यसको यो हो हामीले अहिले थोरै दिनको कारोबार गर्न अलिकति रिस्क कारोबारै हुन्छ यस्तो चाहिँ त्यही पनि हामी अलिकति रिस्क लिएर धेरै पैसा कमाउन हामी तयार छौँ भन्ने हिसाबले यहाँनिर एउटा हामीले क्लोजिङलाई काट्नु भएन भने चाहिँ यहाँसम्म क्लोजिङ भएको छ ल यो विकलाई छो विकलाई छुवाछौँ क्लोजिङलाई चाहिँ काट्दैनौँ ओपनिङलाई काट्न मिल्छ ल यसलाई यो हुकलाई काटाएर अलिकति यहाँनिर दुईवटा हुकलाई छोएर अब यो पनि अहिलेको जस्तो हाम्रो एसएन ट्रियाङ्गलको फिटमा चाहिँ बस्यो तर यसमा दुईचोटि बान्स भएको छैन त्योभन्दा कम भ्यालिड भयो अब हामीले यति दिनसम्म त मूल्य यसलाई हामीले सपोर्ट पनि खिच्छौँ किनभने यहाँ चाहिँ अलिकति स्टेबल मूल्य हुन खोजे जस्तो पनि छ होइन र हामीले यसलाई क्लोजलाई नकाटिकन यहाँनिर एउटा सपोर्ट किन्न सकिन्छ अल्टेज ल अब यसको चाहिँ कारोबार गर्दा हामीले के चाहिँ एउटा हामीलाई मेन सपोर्ट भनेको यहाँनिर छ यहाँबाट चाहिँ यतिसम्मको रिक्स पनि हामीले खान तयार हुनुपर्छ तर अहिले तत्कालको ट्रेन लाइनको सपोर्ट यहाँ छ र प्राइस एक्सनको तत्कालको सपोर्ट यहाँ छ अब हामीले यो ब्रेकआउटमा किन्यौँ भने अर्को मुभ चाहिँ माथि जाने, जाने चान्स हुन्छ कि भनेर किनियो र यो ब्रेकआउट तपाईँको एक दुई तिन चार यसरी जिगज्याग लम्बा लम्बा क्यानल बनायोहरूलाई ले, कन्सोलिडेट पनि भएको छैन यसमा चाहिँ नयाँ खरिदमा चाहिँ अलिक रिक्सै छ तर पुरानो हुनेले चाहिँ होल्ड गरिदियो यो चाहिँ नयाँ खरिद गर्न यतिलाई मात्रै हेऱ्यो भने त यहाँ यो लाइन नखिचिकन यति मात्रै हेर्दा एसेन्डिङ ट्राङ्गल पनि भयो तर तपाईँको एकचोटि ठोकेर आएकै छैन यो त क्यानलहरू सबै जिक ज्याक तल माथि तल माथि बनिरहेको छ थोरै आएर यहाँ ठोकेर फेरि माथि आएर ठोकिया भए चाहिँ हामी एसेन्डिङ ट्राङ्गल आधारमा कारोबार गर्न सक्थ्यौँ अहिले पनि एकचोटिकै उता हुन्छ तर हामी एकचोटि दुईचोटि नठोकन चाहिँ त्यो एसेन्डिङ ट्याङ्गल बनाउँदैन त्यो चाहिँ भ्याल्यु एसेन्डिङ ट्राङ्गल हुँदैन दुईचोटि ठोकिनुपर्छ म तपाईँलाई एसेन्डिङ ट्राङ्गल पढाउँछु चाहिँ है अब अहिले हामीले किन्दा चाहिँ यहाँ किन्दा यो ब्रेकआटमा किन्यो भने योभन्दा माथि गयो भने किन्न सक्छौँ हाम्रो रिक्स चाहिँ कति भयो प्राइमरी अलिकति कम कम्प्लिक्स भनेको एउटा यहाँ सपोर्ट भयो यहाँ पनि सपोर्ट लिन सक्छ यो त एकदम क यो त एकदम लभ बाहन्न त्रिपन्न पर्सेन्टको सपोर्ट भयो यो तपाईँको साठी साठी पर्सेन्ट जतिको सपोर्ट यो भयो साठी पैँसठी पर्सेन्टको यो चाहिँ असी पर्सेन्ट जति चाहिँ यहाँ चाहिँ रोकिन्छ असी नब्बे पर्सेन्टै यहाँ चाहिँ रोकिन्छ हामी यति रिक्स खाएर कति कमाउन तयार छौँ भन्ने हुन्छ यसमा चाहिँ अहिले नयाँ ट्रेड लिन अलिकति रिक्सै छ हामीले अहिले अघि एनआइबीको हेरेको थियौँ नि त्यसमा त रिक्स थिएन त्यसमा त नजिकै थियो जता जता पनि नजिकै थियो के गरे पनि हाम्रो पैसा घट्ने चान्स एकदमै कम थियो नेप्सेले पचास सयको करेक्सन दियो भने त्यसमा डराउनु पर्ने चान्स कम थियो ल